नमस्ते। भदौ 23 र 24 गतेको जुन घटनाहरू भए त्यो घटनाको छानबिन गर्नका लागि सरकारले गठन गरेको छानबिन आयोग, जाँचबुझ आयोग जुन कार्की आयोग छ, त्यो कार्की आयोगमा केपी ओलीले त्यो कार्की आयोगको सफलता भनेको चाहिँ केपी ओलीले रमेश लेखकलाई त्यहाँ तानेर ल्याएर घिसारेर ल्याएर बयान दियो भने त्यो आयोग सफल भयो, होइन भने सफल भएन। त्यसै गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले त्यहाँ आएर बयान दिए भने उनीहरूले हारे, होइन भने जिते, बयान दिएनन् आएर भने जिते भन्ने तरिकाको प्रचार जे गरिरहेको थियो अत्यन्तै गलत। जसरी 23 र 24 गते गलत थियो, त्योभन्दा पछाडि जुन अलिकति मान्छेहरूसँग ठुलो क्षति भइसकेपछिको ज्ञान बुद्धि विवेक जे हुनुपर्ने थियो त्यो प्रचारमा चाहिँ यो सबै चिज चाहिँ गुमेको थियो। यो दुईटा कुरालाई मात्रै हार र जितको प्रचार गरिराखेको थियो र मान्छेहरू त्यही अनुसार चाहिँ इमोसनल भइरहेथे, होइन? त्यस्तै तरिकाको चाहिँ देखाएको थियो। तर के होइन भन्दा न आयोग तत्कालीन प्रधानमन्त्रीको घरमा बयान लिन जानु आयोगको हार हो, न केपी ओलीले आयोगका मान्छेसँग बयान दिनु उहाँको हार हो। विषय के हो भने त्यो आयोगले तत्कालीन समयको तथ्य रेकर्ड गर्नमा कहीँ चुक्यो कि चुकेन भन्ने चाहिँ मुख्य कुरा हो, होइन? त्यति बेलाको सरकार प्रमुखको हैसियतमा केपी शर्मा ओली र गृहमन्त्री जो सुरक्षाको चाहिँ भनौँ न सार्वजनिक सुरक्षाको चाहिँ जिम्मा लिएरका मन्त्री गृहमन्त्री उहाँहरूको बयान रेकर्ड गर्न सक्यो कि सकेन, तथ्य लिन सक्यो कि सकेन भन्ने कुरा चाहिँ मुख्य हो, होइन? यो के भयो अहिले भन्दाखेरि चाहिँ आयोग तथ्य लिनलाई सफल भयो। बाहिरी भड्काउहरू जे जस्ता थिए त्यो भड्काउ अनुसारकै अन्तर्वार्ताहरू चाहिँ आयोगमा अझै निष्पक्ष र क्षमतावान काम गर्लान् भनेर आश गरिएका नेपाल प्रहरीमा काम गरिसकेका विज्ञानराज शर्मामा चाहिँ झन् पछिल्लो समय चाहिँ भड्काउ देखिएको थियो। आयोगका प्रमुख चाहिँ जसरी पहिले आयोगमा बस्नुभन्दा अगाडि उहाँमा भड्काउ देखिएको थियो, आयोगमा नियुक्ति भइसकेपछि उहाँका ती भड्काउहरू चाहिँ डाउन भएर गएका थिए। आयोगले कस्तो राम्रो स्ट्राटेजी लगाएर यो बयान रेकर्ड गर्यो भने उहाँ आयोगको प्रमुखले के भनिराख्नु भएको थियो भने म कुन टाढाको मान्छे हो, त्यो हिजोको कुरा हो। मैले नागरिक हैसियतमा के भने म अहिले आयोगमा नियुक्ति भइसकेपछि त्यो कुराको जाँच हुने होइन, मैले निष्पक्ष काम गरेँ कि गरिनँ भन्ने कुराको मात्रै पो हेर्नुपर्छ त भनिराख्नु भएको थियो। त्यस्तै गरी उहाँले अर्को स्ट्राटेजी के लगाउनु भयो भने एकदम कुटनीतिक तरिकाको छ। त्यो स्ट्राटेजी के लगाइरहनु भएको थियो भन्दाखेरि चाहिँ उहाँलाई धेरै बोलाउनका लागि चाहिँ पत्रकारहरू कुन के रूपमा गइरहेको थिए। उहाँहरूसँग म त्यहीँ गुन्डुकै मान्छे, उहाँ गुन्डुमा बस्नु भएको छ, म पनि त त्यहीँ बस्ने मान्छे, म पनि त त्यहीँको मान्छे हुँ, होइन भन्ने खालको कुरा चाहिँ उहाँले गर्दै हुनुहुन्छ। भन्नको मतलब के हो भने जुन आयोग र विशेष गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका बिचमा जुन दूरी थियो त्यो दूरी घटाउनमा चाहिँ आयोगले पछिल्लो समय आयोगको प्रमुखले खास गरी प्रमुखले चाहिँ भूमिका खेल्नुभयो। भले प्रवक्ता चाहिँ केही भड्किरहेकै थिए। पछिल्लो तपाईँले प्रवक्ताको चाहिँ इन्टरभ्यू सुन्नुभयो भने रमेश लेखकको उसमा चाहिँ हामी सन्तुष्ट छैनौँ, फेरि बयान लिन्छौँ भन्ने खालको भोइसहरू चाहिँ उहाँले निकालिराख्नु भएको थियो। भले अहिले पछिल्लोचोटि आएको समाचारहरू हेर्दाखेरि चाहिँ आयोगले बयान लिने क्रमहरू सकियो र अब चाहिँ प्रतिवेदन लेखेर बुझाउने मात्रै हो भन्ने खालको थियो। तपाईँहरूलाई याद होला बिचमा चाहिँ यो जेनजी समूह भनिने र सरकारको बिचमा एउटा एकदम गैर संवैधानिक खालको र गैर कानुनी खालको एउटा सम्झौता आयो र त्यो सम्झौता पछाडि पनि सरकारले केही कुराहरू चाहिँ आयोगलाई थप जिम्मेवारी दिने भन्ने खालको भयो। उदाहरणका लागि 24 गतेको आगजनीका लागि जुन अपराध अनुसन्धानका लागि चाहिँ जसलाई गिरफ्तारीहरू गरिएको थियो त्यो गिरफ्तारी चाहिँ आयोगको सुझाव अनुसार चाहिँ ती गिरफ्तार भएकाहरूलाई चाहिँ उन्मुक्ति दिने भन्ने खालको चाहिँ विषय थियो, जुन कुरा आयोगले पहिले नै रिजेक्ट गरिसकेको थियो र उसको कार्यक्षेत्रमा त्यो विषय परेको पनि थिएन, परेको पनि होइन। को व्यक्ति कुनै ए भन्ने व्यक्ति त्यो आगजनीमा संलग्न थियो कि थिएन भनेर पत्ता लगाउने कुरा चाहिँ आयोगको मुख्य जिम्मेवारी थिएन, होइन। आयोगले पहिले नै पनि यो कुरा भनेको थियो। यो चाहिँ नियमित प्रक्रिया अनुसार नेपाल प्रहरीले अपराध अनुसन्धानबाट चाहिँ यसको अभियोजन गर्नुपर्छ भनेर पहिले नै भनिसकेको थियो। त्यही अनुसार चाहिँ प्रहरीले गरिरहेको कुरालाई चाहिँ त्यो आयोगको प्रतिवेदनका आधारमा चाहिँ उनीहरूलाई उन्मुक्ति दिने भन्ने खालको विषय, उनीहरूलाई छोड्ने भन्ने खालको विषयहरू जे थियो त्यो गैर कानुनी थियो, होइन, हाम्रो विद्यमान कानुनको एगेन्स्टमा थियो। त्यो कुरालाई चाहिँ आयोगले सच्याएको थियो र यो थप जिम्मेवारीमा हामी चाहिँ सन्तुष्ट छैनौँ, लिँदैनौँ भन्ने खालको कुरा पनि गरेको थियो।
अब यो एउटा पाटो सरकारी तर्फको पाटो चाहिँ आयोगले पुरा गरेको छ। भलै प्रतिवेदन कसरी दिन्छ आयोगको कुरा भयो, भोलिको दिनमा त्यसको समीक्षा गरौँला। आयोगबाट बाहिर नआएको एउटा कुरा छ। त्यो कुरा भनेको के हो भने जसरी एकहोरो रूपमा बाहिरी मिडियामा त्यहाँ गएर चाहिँ प्रचार गरेर भनौँ न जसरी प्रचार गरिएको छ कि त्यहाँ गोली चल्नु मात्रै गलत हो, त्यो सबै आगजनी तोडफोड, यो 23 गतेको आगजनी 24 गतेको आगजनी यो सबै सत्य हो, यो सबै सही हो, प्रहरीले गोली चलाउनु मात्रै गलत हो, त्यसो भने प्रहरीको दोष होइन कि यो चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीको मात्रै दोष हो भन्ने तरिकाको जे प्रचार गरिराखेको थियो, जे थियो त्यो चिजमा रियालिटीमा त भित्र त त्यो हुँदैन हेर्नु, तर बाहिर त्यसरी जुन प्रचार गरिराखेको थियो त्यो कुरा चाहिँ एकतर्फ साइड लागेको छ। त्यो सँगसँगै अर्को कुरा के छ भने कसरी ती कुनै पनि समय कहिल्यै पनि आन्दोलन भन्ने नदेखेका, सार्वजनिक कार्यक्रममा यसरी सहभागी नभएका तिनी बालबालिकाहरू, त्यो बच्चाहरू जो थिए उनीहरू चाहिँ कसरी त्यो ठाउँसम्म, कसरी त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भित्रसम्म, कसरी त्यो गेटमा आगजनी गर्ने ठाउँसम्म जो बालबालिकाहरू थिए, ठुलाहरूको हकमा कुरा फरक छ। अलिकति स्कुलका बच्चाहरू जो भनौँ न कलेजतिरका प्लस टूतिरका बच्चाहरू ड्रेसमै जसरी पुगेका थिए उनीहरू कसरी पुगे, कसरी पुर्यायो उनीहरूलाई त्यहाँ भन्ने कुराका बारेमा आयोगले के बोल्छ, त्यसका बारेमा के तथ्य निकाल्छ, त्यसका बारेमा कोसँग बुझ्यो भन्ने कुरा चाहिँ आयोगको सफलता असफलताका लागि पछि चाहिँ त्यो पनि एउटा चाहिँ मुख्य कुरा हो। आशा गरौँ आयोगले दुईतर्फकै विषयहरू रेकर्ड गरेर निष्पक्ष रूपमा आफ्नो प्रतिवेदन सार्वजनिक गर्नेछ र जसको जुन तहमा दोष छ उ त्यही अनुसारमा जिम्मेवार हुनेछ र अभियोजन गर्नुपर्ने पक्षलाई भोलि आउने सरकारले अभियोजन गर्न सफल हुनेछ। धन्यवाद।